Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 7 को म्याथमेटिक्स को क्लासमा। हामी चाहिँ अहिले प्रॉफिट लस एन्ड सिम्पल इन्ट्रेस्ट भन्ने च्याप्टर पढिरहेको छौं। यो भन्दा अगाडि मैले तपाईहरुलाई प्रॉफिट एन्ड लस को कुराहरु पढाएको थिएँ है। र आजको सिरिज देखि चाहिँ हामी यो सिम्पल इन्ट्रेस्ट को कुराहरु चाहिँ पढ्छौं है। पहिला सुरुमा बुझौं सिम्पल इन्ट्रेस्ट भनेको के हो। सरल ब्याज भन्छ यसलाई नेपालीमा चाहिँ सिम्पल इन्ट्रेस्ट। यो कहिले चाहिँ चाहिन्छ भन्ने कुरा हेर्नुहोस्। कहिले पनि कुनै अमाउन्ट अफ मनी चाहिँ हामीले कसैलाई दियौं है। मेनली यो लोनको कुरामा आउँछ। लोन भन्ने बित्तिकै हामीले बैंक भन्ने बुझ्छौं हैन। त्यो बैंकसँग पनि हुन्छ र यो पर्सनल पनि हुन्छ है। भनेको कोही पर्सनली एउटा कोही मान्छेसँग गएर पनि हामीले लोन लिन र दिन पर्सनली मान्छेलाई दिन सक्छौं। र यो लोन लिनु भनेको चाहिँ खासमा के हो भन्दाखेरि कसैको पैसा हामीले केही बेरको लागि चलाउनको लागि माग्यौं अथवा आफ्नो पैसा कसैलाई चलाउनको लागि दियौं भने त्यतिखेर पनि चलाउनको लागि मात्र है। उले पछि फिर्ता गर्नेलाई हामीले फिर्ता गर्ने खालकोलाई हामीले लोन भनेर भनिन्छ है। अनि त्यसैगरी फिर्ता नगर्ने गरी दिएको भएपछि त्यो भनेको के भयो। त्यो भनेको त अब डोनेसन हुन सक्छ अथवा दिएको हुन सक्छ, केही रिजनले दिएको हुन सक्छ हैन। त्यो छुट्टै कुरा भयो। अनि फिर्ता आउने गरी दियो भने त्यो भनेको लोन भयो। अब लोनमा के हुन्छ, ब्याज आउँछ। ब्याज भनेको चाहिँ इन्ट्रेस्ट भनेको ब्याज हो है। यो भयो। अब कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि पैसा दिएर चलाएर हामीले चाहिँ के एक्स्ट्रा अमाउन्ट तिर्नु पर्ने हुन्छ अथवा हामीले जसले लोन लिएको हो लोन लिने मान्छेले दिने मान्छेलाई एक्स्ट्रा अमाउन्ट अफ मनी चाहिँ तिर्नु पर्छ। एक्स्ट्रा मनी। यो मनी चाहिँ किन भन्दाखेरि चलाएकोमा के उसको पैसा आफूले चलाइदिएकोमा अथवा आफ्नो पैसा उले चलाएकोमा चाहिँ त्यो उले चार्ज तिरेको हो के। त्यो चार्जलाई चाहिँ हामीले के भनिन्छ, इन्ट्रेस्ट भनिन्छ है। ल अब फेरि कस्तो पनि हुन्छ भन्दा कहिलेकाहीँ चाहिँ योले उलाई पैसा दियो अनि उले रिटर्न गर्ने बेलामा इन्ट्रेस्ट नदिन पनि सक्छ। त्यो भनेको निर्ब्याजै भन्छ त्यसलाई। ब्याज नलागिकन है, ब्याज नलिकन उले जस्ट आफ्नो जति हो त्यति पैसा मात्रै लिने त्यो पनि एउटा चलन छ। त्यो निर्ब्याजै पैसा दिएको भन्छ त्यसलाई। अनि त्यो ब्याज लगाएर दिएकोलाई चाहिँ हामीले इन्ट्रेस्ट सहित लिन्छौं है। ब्याज सहित चुक्ता गर्छ तँलाई पख भन्छ नि कहिले अथवा कसैलाई अब गाली गर्यो भने रोक ब्याज सहित तँलाई मैले बदला लिन्छु भन्छ नि। हो त्यो ब्याज भनेको यही सिम्पल इन्ट्रेस्ट हो। अब यसरी अब ब्याज कसरी क्याल्कुलेट गर्ने हेर्छौं है। र अब ब्याजमा चाहिँ के हुन्छ भन्दाखेरि इन्ट्रेस्टको क्याल्कुलेसनमा एउटा हुन्छ प्रिन्सिपल अमाउन्ट। प्रिन्सिपल भनेको चाहिँ के हो भन्दाखेरि त्यो लोन लिने मान्छेले दिने मान्छेबाट जति पैसा लिएको थियो नि एक्चुअल अमाउन्ट अफ मनी टेकन। मनी टेकन कति पैसा एक्चुअली लिएको हो नि त्यो पैसालाई चाहिँ हामीले प्रिन्सिपल भनिन्छ। अनि इन्ट्रेस्ट भन्ने हुन्छ। इन्ट्रेस्ट भनेको चाहिँ के हो त, एक्स्ट्रा चार्ज पेड फर युजिङ मनी। फर युजिङ मनी अरूको पैसा यतिकै त चलाउन पाइएन नि त। त्यही भएर यो एक्स्ट्रा चार्ज चाहिँ तिर्नुपर्छ। अनि रेट भन्ने हुन्छ। रेट भनेको चाहिँ यो इन्ट्रेस्ट रेट हो। इन्ट्रेस्ट रेट हो यो चाहिँ पर एनममा हुन्छ है। पर एनम भनेको चाहिँ पर इयर एनुअल्ली भन्न खोजेको हरेक वर्षको रेट। एक वर्षमा यति % रेट चाहिँ सधैँ के को हुन्छ, प्रिन्सिपलको हुन्छ। अनि त्यस पछाडि अर्को हुन्छ टाइम। टाइम पिरियड फर व्हिच मनी इज युज्ड। कति टाइमको लागि त्यो पैसा चलाइएको त्यो टाइम पिरियड हुन्छ यति। अनि त्यस पछाडि अर्को हुन्छ अमाउन्ट। अमाउन्ट भनेको चाहिँ अमाउन्ट अफ मनी रिटर्न्ड विथ इन्ट्रेस्ट। जति पैसा लगेको हो त्यसमा आफूले इन्ट्रेस्ट पनि जोडेर फिर्ता गर्नेलाई चाहिँ हामीले अमाउन्ट भनिन्छ। अब यो सबैको फर्मुलाहरू हुन्छ। मेन फर्मुला भनेको हामीले सिम्पल इन्ट्रेस्टको हेर्छौं। सिम्पल इन्ट्रेस्टको फर्मुला चाहिँ
PTR अपन 100 हुन्छ। यो कसरी आएको हो भन्दाखेरि यो P भनेको प्रिन्सिपल, T भनेको टाइम, R भनेको रेट र यो 100 भनेको फर्मुलामै पर्छ है। ल यो कसरी आएको भन्ने पनि एउटा सेन्स हुन्छ। यो चाहिँ कसरी आएको हो भन्दाखेरि खासमा यो रेट चाहिँ हुन्छ नि, यो रेट भनेको सधैँ पर्सेन्टमा दिएको हुन्छ हैन। अब x पर्सेन्टमा दियो रे, x पर्सेन्ट भनेर दियो भने यसलाई हामीले खासमा x पर सेन्ट यसलाई अमाउन्टमा लेख्नुपर्ने हुन्छ हैन। त्यही भएर चाहिँ हामीले यसलाई x पर्सेन्ट भनेर लेख्दाखेरि यो चाहिँ पर्सेन्ट तल आएको, यो 100 तल आएको है। यसरी आएको हो यो फर्मुला चाहिँ। अब यस पछाडि हामीले यसैलाई अब घुमाइ फिराइ अरु जस्तै प्रिन्सिपलको निकाल्नु पर्यो भने SI टाइम्स 100 बाई TR लेख्छौँ। त्यसै गरी T को निकाल्नु पर्यो भने SI टाइम्स 100 अथवा I मात्रै पनि लेख्न सक्नुहुन्छ PR। त्यसै गरी R को निकाल्नु पर्यो भने SI टाइम्स 100 बाई यो फर्मुलाहरू युज गर्न सक्नुहुन्छ। त्यस पछाडि आयो कुरा अमाउन्टको। अमाउन्ट भनेको चाहिँ लगेको टोटल पैसा प्रिन्सिपलमा ब्याज जोडेर लिएकोलाई हामीले अमाउन्ट भनिन्छ। त्यसै गरी प्रिन्सिपलको अर्को पनि फर्मुला आयो यहाँबाट, अमाउन्ट माइनस इन्ट्रेस्ट, र इन्ट्रेस्टको पनि अर्को फर्मुला आयो अमाउन्ट माइनस प्रिन्सिपल। यी फर्मुलाहरू युज गरेर चाहिँ हामीले यो टपिकमा भएका सबै क्वेसनहरू सल्भ गर्न सक्छौँ है। ल अब हामी यसको केही एक्जाम्पलहरू हेर्छौँ, कस्तो खालको क्वेसन सोध्छ त भन्ने कुराहरू बुझ्छौँ है। क्वेसन नम्बर 1 मा छ यहाँनिर के भन्दैछ भन्दाखेरि स्वस्तिका lent a sum of money to Prajwal at the rate of 7% per year. Find the amount received by her at the end of 5 years. ल हेर्नुहोस् है, अब यहाँनिर हामीले प्रिन्सिपल, टाइम अनि त्यस पछाडि प्रिन्सिपल, टाइम र रेट चाहिँ छुट्याउनु पर्छ। यसबाट हामीले इन्ट्रेस्ट निकाल्न सक्छौँ अनि त्यसबाट हामीले त्यो इन्ट्रेस्टबाट चाहिँ हामीले फाइनल्ली अमाउन्ट पनि निकाल्न सक्छौँ है। ल पहिला सुरुमा प्रिन्सिपल कसरी छुट्याउने? प्रिन्सिपल छुट्याउनको लागि चाहिँ यहाँनिर सम अफ मनी भनेर दिएको छ भने हो त्यो सम अफ मनी भनेको चाहिँ के हुन्छ? सधैँ प्रिन्सिपल हुन्छ। सम अफ मनी यहाँनिर सम अफ मनी होइन है, सम अफ 2500 रुपिस 2500 हो है। यो भनेको के भयो त? अनि त्यस पछाडि अर्को टाइम, टाइम भनेको सधैँ टाइमको युनिटमा दिएको हुन्छ। यहाँ इयर्समा दिएको रहेछ 5 इयर्स, जेनरली हामीलाई इयर्समै दिएको हुन्छ। र रेट, रेटको सधैँ पछाडि पर्सेन्टेज लागेको हुन्छ 7%। अनि त्यस पछाडि इन्ट्रेस्ट, इन्ट्रेस्ट भनेको PTR अपन 100 हुन्छ। यो भनेको चाहिँ 2500 टाइम्स 5 टाइम्स 7। यो 7 छ नि, यहाँनिर हामीले यो 7 यहाँ लेखिन्छ अनि बाई 100 लेखिन्छ है। अथवा तपाईँहरूले यो 7% नै लेख्न चाहनुहुन्छ भने पनि त्यसको लागि चाहिँ हामीले तल बाई 100 राख्दैनौँ, यसलाई हामीले डाइरेक्ट यसरी 7% भनेर लेखिन्छ। यो भनेको 2500 टाइम्स 5 टाइम्स 7% कुरा उही नै त आयो नि, एउटै हो कुरा है। ल यो भनेको 125 टाइम्स 7, यो भनेको कति भयो त? 875 चाहिँ हाम्रो एन्सर आयो है। अब अमाउन्ट हो खास निकाल्नु पर्ने त। अमाउन्ट भनेको के हो त? अमाउन्ट भनेको त प्रिन्सिपल प्लस इन्ट्रेस्ट हो भने पछाडि कति भयो त? 2500 प्लस
875 इज इक्वल्स टु 3375 यो चाहिँ हाम्रो एन्सर भयो। त्यसै गरी अर्को क्वेसन छ यहाँनिर क्वेसन नम्बर 2 मा के भन्छ भन्दाखेरि इन हाउ मेनी इयर्स द सम अफ मनी हैन रुपीज छ यहाँ रुपीज 3600 amounts to rupees 53,288 12% per year अनि सिम्पल इन्ट्रेस्ट है पछि कम्पाउन्ड इन्ट्रेस्ट भन्ने पनि हुन्छ त्यो हजुरहरूले पछि पढ्नुपर्छ। अहिले चाहिँ हामी यसैको बारेमा हेर्छौँ है सिम्पल इन्ट्रेस्टको। ल यो भयो है। अब यो चाहिँ कसरी निकाल्ने त भन्दाखेरि यहाँनिर हामीलाई टाइम सोधेको हो यो कुरा चाहिँ बुझ्नुपर्छ। अब हेर्नुहोस् है यसलाई हामीले कसरी निकाल्न सक्छौँ टाइमको खास फर्मुला चाहिँ I टाइम्स 100 बाई P टाइम्स R हो। तर यसमा हामीलाई त I को भ्यालु त थाहा छैन। I को भ्यालु निकाल्नको लागि हामीलाई के दिएको छ अमाउन्ट दिएको छ। अब प्रिन्सिपल P भनेको कति छ 3600 छ। टाइम भनेको थाहा छैन त्यसो भए हामीले अहिले नलेखौँ। रेट भनेको चाहिँ कति छ 53 12% छ। अमाउन्ट भनेको चाहिँ 5328 छ। हामीलाई के थाहा छ त वी नो इन्ट्रेस्ट निकाल्नको लागि हामीले के भन्न सक्छौँ त इन्ट्रेस्ट निकाल्नको लागि A माइनस P भन्न सक्छौँ। यो भनेको 5328 माइनस 3600 यो भनेको कति आयो त 1728 आयो है। ल यो इन्ट्रेस्ट भयो। नाउ अब हामीले टाइम निकाल्नको लागि फर्मुला लगाउन सक्छौँ इन्ट्रेस्ट टाइम्स 100 बाई P टाइम्स R भनेको के भयो त इन्ट्रेस्ट 1728 भयो टाइम्स 100 पनि छ है 100 अनि यतापट्टि चाहिँ P भनेको कति छ 3600 यो दुईटा 0 काटिहाल्न पाइन्छ 12 यो भनेको के भयो त 1728 डिभाइड बाई 36 इज इक्वल्स टु डिभाइड बाई 12 इज इक्वल्स टु 4 यो हाम्रो एन्सर भयो है। टाइम भनेको 4 इयर्स टाइमलाई इयर्स भनेर लेख्नु होला है। ल यसरी चाहिँ हामीले यहाँनिर यस्तै खालको प्रब्लमहरू दिएको हुन्छ है कतै के पत्ता लगाउने जे जेनरली यस्तै हुन्छ। यस्तै खालको प्रब्लमहरू चाहिँ हामीले सल्भ गर्ने हो र आजको लागि हामी यति नै गर्छौँ। योभन्दा नेक्स्ट सेसनदेखि चाहिँ म तपाईँहरूलाई यसको एक्सर्साइज सुरु गरिदिन्छु। एक्सर्साइजको प्रब्लमहरू सल्भ गरौँला। त्यति बेलासम्मको लागि चाहिँ नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला र जाँदै तपाईँहरूले यदि यो भिडियो फर्स्ट टाइम हेर्दै हुनुहुन्छ आई मिन क्लास 7 को यो एउटा मात्रै भिडियो हेर्नुभएको हो भने क्लास 7 को म्याथमेटिक्सको सबै भिडियो हेर्नको लागि चाहिँ नेपाल अनलाइन स्कुलको च्यानलमा गएर त्यहाँ प्लेलिस्ट भन्ने बटन छ त्यहाँ प्लेलिस्टमा गएर क्लिक गर्नुभयो भने चाहिँ हाम्रो प्लेलिस्ट भेट्न सक्नुहुन्छ। क्लास 7 म्याथ भन्ने एउटा थम्बनेल नै छ क्लास 7 म्याथ इन नेपाली यस्तै के छ हैन त्यो थम्बनेलमा क्लिक गरेर चाहिँ तपाईहरुले त्यो प्लेलिस्टमा क्लिक गरेर चाहिँ तपाईहरुले हाम्रो फर्स्ट च्याप्टरदेखि लास्ट च्याप्टरसम्म सबै भिडियोहरू एकै ठाउँमा पाउन सक्नुहुन्छ है। त्यहाँनिर मैले तपाईहरुलाई यो कन्टेन्ट यो बुझाउने कुराहरू हैन यो बुझाउने कुराहरू पनि बुझाएको छु एक्सर्साइज पनि सल्भ भएको छ एक्जाम्पल पनि सल्भ भएको छ कति धेरैको होमवर्क पनि यही हुन्छ होला त्यो पनि सल्भ भएको छ सबै छ है। त्यो चेक गर्न नबिर्सिनु होला। साथसाथै अरू सब्जेक्टको भिडियोहरू पनि छ हामीसँग त्यही प्लेलिस्टमै गएर भेट्न सक्नुहुन्छ। एकचोटि चेक गर्नु होला है। ल यदि भन्दै आजको सेसनबाट चाहिँ म बिदा माग्छु है त। बाइ बाइ।